साथीहरु यदि तपाईहरु आफ्नो पीसी अथवा ल्यापटपबाट पासवर्ड रिमुभ गर्न चाहनुहुन्छ यदि त्यस्तो हो भने तपाई आफ्नो पीसी अथवा ल्यापटपको टास्कबारमा जानुहोस् त्यसमा राइट क्लिक गर्नुहोस् त्यसपछि टास्कबार सेटिङ देखिन्छ त्यसलाई क्लिक गर्नुहोस् त्यसपछि लेफ्ट साइडमा अकाउन्ट भन्ने अप्सन देख्नुहुन्छ त्यसलाई पनि क्लिक गर्नुहोस् त्यसपछि थोरै स्क्रोल डाउन गर्नुहोस् यहाँ एउटा साइन इन भन्ने अप्सन देख्नुहुन्छ यसलाई क्लिक गर्नुहोस् त्यसपछि थोरै तल पासवर्ड भन्ने अप्सन देख्नुहुन्छ यसलाई पनि क्लिक गर्नुहोस् यसलाई क्लिक गरिसकेपछि राइट साइडमा एउटा चेन्ज भन्ने अप्सन देख्नुहुन्छ यसलाई क्लिक गर्नुहोस् जब यसलाई क्लिक गरिसकेपछि एउटा यस्तो बक्स देख्नुहुन्छ त्यसपछि आफ्नो पीसी अथवा ल्यापटपको पासवर्ड यसमा लगाउनुहोस् जबकि म लगाउँदै छु त्यसपछि नेक्स्ट मा क्लिक गर्नुहोस् फेरि यसलाई नेक्स्ट गर्नुहोस् त्यसपछि फिनिश गरिदिनुस् यदि भइसकेपछि तपाईको पीसी अथवा ल्यापटपबाट पासवर्ड रिमुभ भयो यस्तै जानकारीमूलक भिडियोको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला साथै भिडियोलाई लाइक कमेन्ट अनि शेयर पनि गर्नु होला साथै साथमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला आउँदा दिनहरुमा यस्तै जानकारीमूलक भिडियोहरु लिएर आउने बाचाका साथ आजलाई यति नै फेरि अर्को भिडियोमा भेट्ने छौं हस्त नमस्कार जय नेपाल